माले तारे हरियो डाँडामाथि हलो जोत्ने साथी तारे धन्यवाद दिनु होला। यहाँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। ल धन्यवाद है। आउनुहोस् आउनुहोस् तपाईँ किन बिदा मारेर जानु? होइन मलाई पानी दिएला। पानी खानुपर्छ। अब घन्टौँसम्म तपाईँले 2 घन्टा भयो मलाई पानी ल्याएर नदिए। भाइको मुख सुकिसक्यो च्याप भइसक्यो। भाइको कुराहरू तपाईँ पानी खाइन्छ भन्नुभयो आज? होइन पानी खाइन्जेल हो कि नखाइन्जेल थाहा छैन, तर मैले यहाँ भनेको थिएँ मलाई 15 मिनटमा पानी चाहिन्छ। ऊर्जा लस्ट हुन्छ नि त धेरै बोलेपछि। यो अपमान हो, उहाँको म दाइ होइन। के भन्नुपर्छ तपाईँलाई? सर भन्नु पर्यो, भाउ भन्नु पर्यो? सर त पढाएको भए पो भन्नु, भाउ त मैले जन्म दिएको होइन। अङ्कल भन्नु पर्यो, मामा भन्नु पर्यो कमसेकम। मलाई होइन उहाँलाई भन्नुहोस्। त उहाँलाई त भने नि तपाईँतिर हेरे कहीँ पे नजर कहीँ पे निशाना। अनि सबै भाँडमा जाउन् भनेर अरूलाई पेल्दा जेल ठलठाल गर्ने, ह्याकको लाले पेल्ने, अरूलाई अहिले गरे नतुकाइने कुरा कर्कट झाप पत्कर सम्झने। अनि त्यसपछि त्यस ढङ्गले तपाईँलाई थाहा छ मन्त्रीको कविता के हो, मन्त्रीको प्रतिष्ठा के हो। मन्त्री जस्तो होइन, सन्त्री जस्तो हुने। नाम छ प्रभु, काम छ कंस। कस्तो दामी यार अङ्कल। कहाँ गयो मेरो फोन? यही छ तपाईँको गोजीमै। कता होला? गोजीमा। होसियार, खबरदार होइन होसियार। मलाई औँला नउठाउनुहोस् भन्दैछु तपाईँलाई हिजोदेखि। सबै भाँडमा जाउन्। सेलरोटी को भयो? सेलरोटी सेलिब्रेटी भन्दैछु, कानको उपचार गरेर आउनुहोस्। म खर्च सेलिब्रेटी भनिरहेको छु। भिडियो एकचोटि रिप्ले गरेर हेर्नुहोस्। यो म्याराडोनाको गोल हो, हातले गरेको। म केही गर्दिनँ। तपाईँको म कानको जाली फुट्ने गरी केही पनि गर्दिनँ। सम्मान गरिरहेको छु। सेलरोटी भनेर सम्मान हुन्छ? सेलरोटी भनेको छु, सेलिब्रेटी भनेको छु। मेरो एक्सको छम्मा मेरो एक्सको छम्मा पैसा सोल्टी न टिकी ट्यास तपाईँको ओट निचर्दा भक्सिया आयो, मेरो ओट निचर्दा चाहिँ पञ्चामृत निस्किन्छ। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज दुईजना हामीसँग प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। पुण्य उत्तम तपाईँहरूको प्रिय केयर सिंह लिम्बू, जो चाहिँ नि छोटो समयमा धेरै दर्शक श्रोताको मन जितिसक्नु भएको छ। आज नयाँ लुक्समा देख्नु भएको छ पुण्य सर। दुवैजनाको स्वागत हुन्छ। हस् धन्यवाद। लुक्स पुरानै हो, नजर नयाँ हो। धन्यवाद। 7 पत्रे लुगा लाउनु भएको छ कि आज तपाईँले? अघि 5वटा त खोलिसक्नु भएको छ। कतिवटा लाउनु भयो? अब अघि 8 पत्रे थियो, अहिले 2 पत्रे मात्रै छ। 9 पत्रे लाउनुहुन्छ तपाईँ? 8 भन्दैछु कहाँ, 1 बढाएको। केही जाइ लागेको छैन। आज नयाँ फुली लाएर चिटिक्क परेर कता हो तपाईँ? कहाँ नाकमा फुली छ, छातीमा फुली लाउनुपर्छ। तकमा हो कि के हो त्यो खास? तपाईँकै उपहार हो। के दिनुभयो? त्रिशक्ति पट्ट हो कि के हो यो? यसको अर्थ के हो? किन लाउनु भयो? राष्ट्रिय पदक हो कि? यसको प्रश्न बनाइदिन्छु। बिना अर्थको उपहार दिने अनि फसाइदिने। बल्ल पर्यो निर्माया बाखुरी जालै भने जस्तो। कसले दियो तपाईँलाई यो उपहार? आज कुन तरुणीले दियो कि सोल्टिनीले दियो कि सोल्टाले दियो कि म माथि नखानुहोस् न? यसको अर्थ बताइदिनु। अब यो तपाईँले कसैलाई दिन लगाउनु हो, त्यहाँबाट आयो। भन्नु कसले दियो? कुन कुसुलेले? भनिदिनुहोस् कुन कुसुले तपाईँ कान फुक्यो अहिले? कुसुलेले पनि होइन, सुलसुलेले पनि होइन। केयर कति राम्रो शब्द। केयर सिंह जस्तो चरित्र भएको केयरले मलाई दाजु उपहार भनेर दिनुभयो, धन्यवाद भने मैले। के छ बाबु, ठिक छ? आराम हुनुहुन्छ? हजुर एकदम आराम। लामो समयपछि तपाईँ मिडियामा देखिनु। कुन दुलोमा छिर्नु भएको थियो? म कालीमाटीको दुलोमा। 7 पत्रे दुलो होइन, 7 पत्रे त नभनौँ होला भाइ। कति पत्रे हुन्छ? खलपत्रे त अलग पत्र होइन। पुण्य राईसँग भेट भएको छ, धेरै इन्टरभ्यूहरू टिकटकहरूमा देख्नुहुन्थ्यो। कस्तो अनुभव भयो? माफ गर्नुहोला, म 30 वर्षको होइन, 40 भएको पनि 3 वर्ष भइसक्यो। त्यसकारण म उहाँको कति वर्ष हुनुभयो तपाईँ? 16। 16 वर्ष लड्के जवानीमा हुनुहुन्छ। म त उहाँको अङ्कल पो हुँ त। सम्मान र अदबका साथ बोल्नुहोस् पत्रकार मित्र। तपाईँले मलाई सम्मान गरेको छैन, कस्तो कुरा गर्नुहुन्छ? यो अपमान हो, उहाँको म दाइ होइन। के भन्नुपर्छ तपाईँलाई? सर भन्नु पर्यो, भाउ भन्नु पर्यो? सर त पढाएको भए पो भन्नु, भाउ त मैले जन्म दिएको होइन। अङ्कल भन्नु पर्यो, मामा भन्नु पर्यो कमसेकम। मलाई होइन उहाँलाई भन्नुहोस्।
त उहाँलाई त भने नि तपाईँतिर हेरे कहीँ पे नजर कहीँ पे निशाना शिकारी खुदिया शिकार हो गया अपमान गरेका होइन सम्मान गरेर दाइ भनेको हो ए ल दाइ हुँ भने अब ठिकै छ तपाईँको मनैले भने कस्तो भइरहेछ आज एकदमै होइन खुसी लागिरहेछ होइन अब के भन्छ नि लकडाउनभरि दाइको होइन दाइकै मात्रै अङ्कलकै मात्रै हेरेको होइन भिडियो होइन धेरै त थक लाइभहरू हेरेँ होइन अब होइन अब पुण्य गौतमजी अब के भयो अरे खै के गीत गाइदिनुहोस् भन्छ नि अहिले गाउँदिनँ खै के भनेको होइन पछि गाउँछु होइन अहिले गाउनुहोस् खै के होइन म नारायण गाईको खै के कसको गीत गाउनु भन्दा उल्टो गीत गाइदिनुहुन्छ क्या थक लाग्यो आज कस्तो छ भन्नु हो एक शब्दमा जवाफ दिन्छु धुम्म छ आकाश उइरी मण्डल जस्तो छ आज चिसो भएको छ नम्बर 1 नम्बर 2 मलाई ठग लाइफमा रुचि छैन मलाई इमानदार लाइफमा असल लाइफमा विश्वास हो र अनि देख्नु त ठग लाइफमा देखियो नि त तपाईँ ठगठाग गर्ने आदि इत्यादि त्यो त अङ्ग्रेजी शब्द हो टर्मिनोलोजी हो त्यो मलाई थाहा छ आई नो भेरी वेल एनीवे ठग्ने काम पनि गर्नुहुन्छ नि नाम चाहिँ पुण्य काम चाहिँ ठग्ने हुन्छ ठग्ने काम जति जम्मै तपाईँहरूलाई जिम्मा दिए मैले इमानदारी त मेरो भागमा किन देखाएको त तपाईँहरूले चलाउने हो हाम्रो चलाउने हो कसले त रमाइलो भइरहेछ तपाईँ कहाँ मन्त्रीको घरमा गएर या चाहिँ के भनेर आउनु भएको थियो काम गरेर बिजुलीको रफ्तारमा तपाईँ उड्नु भएको थियो अहिले तपाईँलाई बोलाएको अब मन्त्रीको छेउछाउमा घर वरिपरि हजारौँ भोल्टका करेन्टहरूले झड्का दिन्छ कि भन्ने तपाईँलाई लाग्यो कि क्या हो 20औं कोष पर तपाईँ अडिनुभयो आउनु भएन तपाईँलाई खेद व्यक्त गर्छु म दोस्रो कुरो मन्त्रीको कुर्सीमा बसेको प्रभु शाह जसले आफ्नो घरको जगमा गरिब जनताको रगत पसिना आँसु पुरेको छ उसले एउटा अर्को गरिब मान्छे जसले जिन्दगीभरि इटामा प्राण रोपेर आफ्नो घर बनाएको छ त्यो घरै भत्किने गरी क्र्याक हुने गरी जुन दुष्प्रयत्न गरेको छ आज म गएँ नरनाथजी नेपाली चाबी लगायतका मित्रहरू गएर हामीले त्यहाँ खबरदारी गरेका छौँ क्षतिपूर्ति दिनुपर्छ भनेका छौँ भरे भिडियो हेर्नु होला के भनेका छौँ कहाँ जिब्रो लटपटिएको छ इन्साफ न्याय सत्य आदि इत्यादिको विषयमा दरो खरो बिने तपाईँले देशका चाहिँ नि बालवाला माननीय मन्त्रीलाई धम्की दिने यसरी तपाईँ के मन्त्री भने अलेक्जेन्डर द ग्रेट हुन् एडोल्फ हिटलर हुन् सुपर ह्युमन हुन् मन्त्रीको सम्मान गर्नु पर्दैन मन्त्रीले आफ्नो देशको नेतृत्व गर्ने सम्मान राख्नु पर्दैन मन्त्रीले जे पनि गर्ने मन्त्री हुने बित्तिकै सांसद हुने बित्तिकै सेरो फेरो सबै मेरो अनि सबै भाडमा जाउन् भनेर अरूलाई पेल्दा जल ठलठाल गर्ने ह्याकको लाले पेल्ने अरूलाई अहिले गरे नतु कहिले कुडा कर्कट जाम पत्कर सम्झने अनि त्यसपछि त्यस ढङ्गले तपाईलाई थाहा छ मन्त्रीको कविता के हो मन्त्रीको प्रतिष्ठा के हो मन्त्री जस्तो होइन सन्त्री जस्तो हुने नाम छ प्रभु काम छ कंस यस ढङ्गले न्याय विरुद्ध महिषासुर भएर लाग्ने मन्त्रीलाई हामी छोड्दैनौँ कस्तो दामी यार अङ्कल कहाँ गयो मेरो फोन यही छ तपाईँको गोजीमै कता होला गोजीमा ए हजुर मन्त्रीको फोन आयो हेलो प्रधानमन्त्रीको पनि हुनसक्छ हजुर हजुर नमस्ते हजुर राज सकमजी मलाई एउटा घगडा इन्टरभ्यूमा तगडा इन्टरभ्यूमा छु केयर सिंह भाइ छ भाइ कि भतिजा सानो होइन ठुलै गर्छु तर अहिले होइन माफ गर्नु होला अहिले नेटवर्क तपाईँले सम्पर्क गर्नुभएको मोबाइलले नेटवर्कमा धोका दियो त्यसकारण मेरो अपमान गर्न यार इन्टरभ्यूमा फोन उठाइदिनु तपाईँ तपाईको के नै सम्मान छ र कुर्सी घुमाएर मेरो अपमान पिनुलाई फर्काएर अपमान गर्ने गरी के गर्ने घुम्ने कुर्सी यासी घुम्दैन माइक फेक्ने तपाईँ यस्तो गर्ने ए बाबा घुम्ने कुर्सी छ भने घुम्दैन ल्याउनुस् न नघुम्नी अनि घुम्दिन तपाईँ यार इन्टरभ्यूमा बसेर पिनाले फर्काएर बस्ने तपाईँ पिठोले फर्काउने यसरी पिठ्यौ फर्काएको छ मैले तपाईँलाई यसै गरी छाती फर्काएर छाती खोलेको छु होसियार खबरदार होइन होसियार यो औला भनेको जहाँ विकृति हुन्छ जहाँ विसङ्गति हुन्छ देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध हर किसिमको विकृति विसङ्गति विरुद्ध यो औला जहिले पनि ठडिन्छ ठडिरहन्छ कसरी हो
अपमान गरेर कसरी गर्नुहुन्छ हुन्छ होइन अब होइन म चाहिँ अङ्कललाई होइन अब होइन केपी ओलीको स्वरबाट होइन थोरै भनिदिन्छु ल मेरै स्वरमा पनि भन्दा हुन्छ तपाईँको अलिकति गाह्रो छ नि त ल बल्ल अब खासै प्र्याक्टिस चाहिँ गर्दैछु होइन त्यति राम्रो चाहिँ आउँदैन होइन प्र्याक्टिस मैले आजभोलि सुनिरहेको छु पुण्य गौतम आजभोलि निकै चर्चामा छ भन्ने यस्तै चर्चा हो भने म पुण्य गौतमलाई बोलाएर 50 रुपियाँ दिएर पठाइदिन्छु भन्ने मेरो आशा हो भन्दै होइन खासै राम्रो चाहिँ भएन होइन पुण्य गौतम यस्ता 50 रुपियाँ खल्तीबाट हराएको पनि थाहा पाउँदैन हो र याद गर्नु हो मलाई 1000 दिनु न त 1000 होइन क्यामेरा बाहिर 10,000 पनि दिउँ ल तर भोलि क्यामेराभित्र दिनुहोस् होइन क्यामेरै भित्र आजै दिनु न म के पैसा बाँड्ने ठेक्का लिया खजान्जी हो अनि अघि त फरकमी मान्छे हो यहाँ क्यामेराको अगाडि क्यामेरा खोल्न साथ तपाईँले किन भन्नु दन पैसा पानी सब बगाउने 50 रुपियाँ झरेको पनि थाहा पाउँदैन भन्नुभयो त थाहा पाउँदिन त कतिखेर झरेको छ कतिवटा 50 तपाईँले टिप्नु भएको छ त्यो मलाई थाहा छैन अस्ति पनि गाइरो गइरो सुनेको थिएँ 50 रुपियाँ टिपेर मलाई दिनुभयो धन्यवाद त्यसो भन्नुहोस् न त तपाईँ हो त्यही पनि अब गीत सुनौ एउटा भाइको बाबु आज यति ठुलो हुनुभएको छ निकै समयपछि मिडियामा देख्नु भएको छ तपाईँ पनि गाउनु न त ल त्यो गीत यो मेरो 100 सम्म गाइदिनुस् अब तपाईँले कुन गीत गाउनुहुन्छ गीतको ठेगानै छैन मैले कहाँबाट गाउँ चलेको गीत छ त एउटा रिङ्के बुङको रागोलाई कुरा यस्तो हो यो रिङ्के बुङको राग हो कतै नभेटिएको हुनाले त्यो काल्पनिक रागको पक्षमा म किदाङ्गी भएर हाकार गर्न चाहन्न मेरो स्वरले पनि धोका दिन्छ तपाईँ गाउनुहोस् कस्तो गीत गाउनु ताली बजाइदिउ ल रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसीले तापले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरौला तिते फापर चरौला फुल लौला केसरी खौला बेसरी होइन केसरी खौला बेसरी रागो काट्ने कुरा आएर चाहिँ तपाईँ मान्छे काट्नु खोज्ने तपाईँ यहाँ मान्छेलाई यसो हात घुमाएर काटे के हो यसको मतलब के हो त कहाँ काट्यो मान्छे जादु देखाउनेहरूले पनि भवित्व गरिएका मान्छे काटे जस्तो गर्छन् त्यो दर्पण छाया हो त्यस्तो कुरा गर्नु हुँदैन कहाँ मैले त्यस्तो कुरा गरेँ भाइको अपमान गर्ने तपाईँ म त रागो काट्ने पक्षमा पनि छैन किन यस्तो गर्नुभयो त भाइको सम्मान गरिरहेको छु भाइ होइन भतिजोको भतिजो सम्मान ठिक छ त्यसो भने अब 100 को सम्म जाओस् दुवैजनाको यो चाहिँ सर्वाधिक रुचाइएको हुन्छ टिकटकमा सबैतिर अब एउटा कुरा म तपाईँलाई भन्छु मिथुन चक्रवर्ती हो कि ऋतिक रोशन मान्छे चाहिँ मैले भोले यिनीहरू चाहिँ माइकल ज्याक्सनको डायट फ्यान रहेछन् अब को छैन र माइकल ज्याक्सनले जब गीत गाउँछन् मुन डान्स गर्छन् मान्छे मन्त्रमुग्ध हुन्छन् एउटा गीत छ नि जो जो जुबी जुबी जुब्बी जुबी जुबी जुब्बी डिस्टर्ब नगरौँ बडो राम्रो गीत छ जू जू जुबी जुबी जुब्बी जुबी जुबी जुब्बी जुबी जुबी जुब्बी ला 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 मस्ती में झूमेंगे जू जू जुबी जुबी जुब्बी ला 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 भन्ने यो गीत सायद अनु मल्लिकले कपी गरे होला ठ्याक्कै हलिउडको एउटा गायकको कपी गरिएको रहेछ हाम्रो गीत पनि कपी गरिएको छ त्यसैले म तपाईँलाई भन्छु मैले अहिले माइकल ज्याक्सनको नाम लिएँ नि माइकल ज्याक्सनलाई जब ऋतिक हो कि अथवा मिथुन मैले नाम चाहिँ भुलेँ हगि यी दुई मध्ये एकले हो हलिउडमा कुनै स्टुडियोमा भेटेँ हेलो दिस इज मी माइकल ज्याक्सन भन्दा अब यहाँ त के छ भने अस्ति प्रधानमन्त्रीज्यूले भने जस्तै नक्कली माइकल ज्याक्सनहरूको होड त्यहाँ भिडन्त हुन्छ नक्कली माइकल ज्याक्सनले रियल माइकल ज्याक्सनको अभिनय गर्नु पर्यो भन्यो भने चाहिँ सक्कली माइकल ज्याक्सन चौथो हो कि तेस्रो हुने खतरा हुन्छ त्यसकारण नक्कली हो कि क्या हो भनेर यसो हेरेको त सक्कली त्यति सिम्प्लिसिटी हुन्छ हाम्रा यहाँ चाहिँ अलिकति सेलिब्रेटी हो भने सेरो फेरो सबै मेरो सबै भाँडमा जाउँ सेलिब्रेटी भन्दैछु कानको उपचार गरेर आउनुहोस् म खर्च सेलिब्रेटी भनिरहेको छु भिडियो एकचोटि रिप्ले गरेर हेर्नुहोस् यो म्याराडोनाको गोल हो हातले गरेको म केही गर्दिनँ तपाईँको म कानको जाली फुट्ने गरी केही पनि गर्दिनँ सम्मान गरिरहेको छु सेलरोटी भनेको छु सेलिब्रेटी भनेको छु ल ठिक छ त्यसो ठिक छ के चाहिँ ठिक छैन र
मेरो एक्सको छम्मा हा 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 मेरो एक्सको छम्मा हा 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 पैसा चोट सोल्टी सोल्टिना टिकी ट्यास ट्यास टिकी ट्यास ट्यास केएफसीको टिकी ट्यास ल ल ल के आइलाग्यो यो त्यही जाइ लाग्यो के आइलाग्यो ल छुट्टै तरिकाले गाइदिनुहुन्छ उहाँले भने केरसिङ हजुर नेक्स्ट होस् मलाई गाइदिन्छ एकचोटि उहाँको पारामा है उहाँको पारामा मैले त थोरै त त्यही त हा हा सम्म त सुने ल ल त्यही जान्छ कतै मेरो एक्सको छम्मा हा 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 कसो गर्नुहुन्थ्यो होइन अनि सोल्टीको पैसा टिकी ट्यास ट्यास टिकी ट्यास ट्यास होइन दामी थियो होइन एकदमै राम्रो यसरी नै गर्दै जानु होइन तपाईँ खतरा हुनुहुन्छ नि खतरा चाहिँ हुन्न चाहन्न खतरालाई डेन्जर भनिन्छ म असल हुन चाहन्छु असल That's good. I like it, okay? ठिक छ भाइ Yes. English is my good. English is coming to me. ल्याङ्ग्वेजै बात गर्नुहोस् त Yes. यो के अन्तर्वार्ता नेपाली भयो कि इङ्ग्लिस भयो यु सुड ट्राई टु अन्डरस्ट्यान्ड We should talk to English also, no? So that's the word ए also, बाबु man. तिमीसँग म टक गर्दिनँ कतिमा पढ्छौ अहिले Are you are a loser. नो आई एम You are not a You know loser. very well I am the politician. Yeah, you are the politician. I know Oh, you I- are the friends. Sunno. Yes. You should try to understand me. I would like to request you, please, you keep patience. र अर्को कुरा म तपाईँलाई के भन्छु भने नेपाली भने इङ्ग्लिस तपाईँ ओट्ने चढ्दा दुध आउने भनेर म अपमानित गर्दिनँ प्रतिभालाई म जहिले पनि सम्मान गर्छु तपाईँको बुद्धि बङ्गरा आउन अरू 7 वर्ष लाग्छ भनेर मैले तपाईँलाई पेलबाल जेलजाल कहिल्यै गर्दिनँ किनभने अद्भुत प्रतिभाहरूको पुण्य गौतमले जहिले पनि कदर गर्छ केयरले आफूलाई बढी केयर गर्नु ल तपाईँ मलाई एउटा उ त सुनाइदिनु न त ल के सुनाउनु तपाईँ पोलिटिसियन है यु आर पोलिटिसियन होइन मलाई एनी डाउट यस्तो यसो गरिदिनु न एउटा भाषण भनिदिनु क्या मलाई तपाईँहरूले भोट दिनुभयो भने म तपाईँहरूको गाउँघरमा चर्पी तथा होइन बाथरुम भन्न आउनेछु यति भनिदिनु त एउटा कुरो भनिदिउँ पण्डितहरूले त रेखी नहालिकन व्याशासन नबनाइकन पुराण लगाउँदैनन् पुण्य गौतमले ठाउँ भाषण गर्दै हिँड्छ कि युट्युबमा हेर्नु पर्यो कि आन्दोलन वा चुनावमा म उठेको बेला 2 वर्षपछि चुनाव हुन्छ त्यही हेर्न आउनु म अहिले भाषण शासन गर्दिनँ रासनको कुरा छ भाषण प्रमुख अहिले सिक्दै हुनुहुन्छ होइन अच्छो खा जोसे बाबु तपाईँ नजन्मिएको बेला म दिग्गज वक्ता थिएँ दिग्गज वक्ता उताबाट यहाँ इसारा गर्ने होइन है यहाँ उक्साउने यताउता गर्ने पम्प हावा हाल्ने बेलुन बनाउने काम केयरलाई नगरौँ मैले बिहाइन्ड द सिन क्यामेरा पछाडि फर्काउनुहोस् मैले देखिसकेँ मैले होइन तपाईँलाई एकचोटि काउली बुढीसँग इन्टरभ्यू लिँदा फर्स्ट टाइम देखेको थिएँ काउली बुढीसँग देख्नु हो कि तर देख्नु हो कि तर त्यतिखेर त्यो त्यहाँको बोली र अहिलेको बोली होइन उस्तै रहेछ क्या मलाई पनि इन्टरभ्यू दिन होइन कसो भएर एकचोटि फेरि भन्नु न कहाँ 2-2चोटि 3-3चोटि अफर गर्दैमा रेडियो पाल्ने समाचार मिनेट बिर्सिसकेँ के भाइ हजारौँ इन्टरभ्यू दिएँ अब कहाँ म सबै कुरो सम्झेर दिमाग भएर लिएर हिँड्छु हो परे गएर यसो लिङ्क पठाइदिनु ल त्यही हेर्नु अनि त्यसपछि सन्तुष्ट हुनु मलाई पनि चुनावको बारेमा थोरै केही सिकाइदिनु न त चुनावमा भोट हाल्ने उमेर होस् अनि सिकाइदिनु होइन भोट हाल्ने तरिका सिकाइदिनु होइन अर्को गीत कस्तो खालको माया प्रेमको त्यो रातको सम्झना रहिरह्यो मनमा त्यो रातको सम्झना रहिरह्यो मनमा मायाले भरिएको बोली अल्झियो कतै मनमा त्यो रातको सम्झना रहिरह्यो मनमा गाजल पोतिएको आँखा शिरको त्यो रातो फुल झुलिरहेछ मधुसीमा हुने हो कि केही बोला त्यसैले त केआर सिंह हो कि केशव सिंहले केआर सिंह नाम भुल्ने तपाईँ ठाउँको ठाउँ अहिले कहिले थोमस अल्वा एडिसन भन्ने विश्वप्रसिद्ध वैज्ञानिक एकचोटि ल्याबमा बस्दा आफ्नै नाम तपाईँलाई मैले पुण्यको छेउमा पुत्नै भने नि के हुन्छ तपाईलाई तपाईँको अपमान भएन
म तपाईँलाई अनुपको ठाउँमा अन्धो भन्दिनँ। त्यसो भन्दैमा तपाईँको यो इन्टरभ्यूमा त तपाईँको प्रश्नमा यो बेलुन जति पनि तागत भएन। कसरी भएन त? फुल गरेर फुक उडाइदिन्छु तपाईँको प्रश्न। भाइको अपमान गर्ने, भतिजोको अपमान। ए बाबा कहिलेकाहीँ नाम बिर्सिन्छ के भाइ। नेपालको त्यस्तो खालको नारायण गोपाल हुनु सधैँ बिर्सिनु भएको छ तपाईँले। कहिले त बिर्सिनु के हो? एकतालको गल्तीलाई माफी दिन सकिन्छ। माफी नदिए जानुहोस्, पुलिसलाई भन्नुहोस्, रिपोर्ट लेखाउनुहोस्, कराप च्याप बनाउनुहोस्, गिरफ्तार गर्नुहोस्। तपाईँलाई मराइ थुन्ने जहिले पनि तपाईँलाई के अरे कठघरामा हाल्ने मेरो। अहिले पनि तपाईँले थुनिया जस्तो त छ। ऊ त्यहाँ क्यामेरा घुमाउनु त चुकुल लगाएको छ। अहिले के हो? लाइभ यस्तो होइन। कस्तो लाग्यो भाइको प्रतिभा पुण्य सर? अनेस्टली भनिदिनुहोस्, टु बी अनेस्ट। म के अब इमान्दार नभइकन रहन सक्छु र सधैँ अनेस्ट हुन्छु। मैले कहिले पनि आफ्नो अनेस्टी गुमाएको छैन। अनेस्टी इज बेस्ट पोलिसी। प्रतिभा कस्तो लाग्यो भन्नुभयो, मन्त्र मुग्ध भए गजब छ, राम्रो लाग्यो। रुनु त भएन नि, आँसु बुझ्दै हुन्छ जस्तो आँखा बुझ्दै हुन्छ। अरे बाबा अब रुँ भन्दा त प्याज दलेर त रुन सक्दिनँ। ग्लासरिन आँसु बगाउने चलन छैन। गोहीका आँसु तपाईँले जस्तो झार्दिन। अब उहिले गरिब कहिलेकाहीँ प्याज पनि दल्नु भएको भने समाचारहरू आएको थियो। तपाईँले एकचोटि दल दिनुभएको छ। तपाईँकै जाली रुमालले पुस्दै आएन मेरो आँसु, प्याजको आँसु। भनेपछि प्याज पनि दल्नुहुन्छ तपाईँ त। अनि अब मण्डलातिर जानु पर्यो। उतिर मण्डले मण्डला तपाईँले मण्डला भनेको मण्डले भनेको छु नि। मण्डला सरी अहिले श्रवणमा अलिकति रङ्गमञ्चमा जानु पर्यो क्या, उक्लिनु पर्यो भने। अब तपाईँ सायद सेक्सपियरवादी हो। सेक्सपियरले भन्नुहुन्थ्यो जीवन रङ्गमञ्च हो र हामी सबै अभिनय गरिरहेका छौँ। सायद तपाईँले त्यही सोचेर रणभुल्ल हुनुभएको छ, तमासा हेरिरहनु भएको छ। तर मित्र त्यस्तो होइन। ठिक छ, कस्तो हो त पुण्य सर बताइदिनुहोस् न तपाईँ। यो स्थिति भनेको एउटा सानो बाबुलाई तपाईँले त यसरी सातो लिनुहुन्छ कि उहाँलाई गङ्गालाल हस्पिटलै भर्ना गर्नुपर्छ जसरी तपाईँले र्याखती पार्नुहुन्छ। त्यसो नगर्नु होला। तपाईँको यो सपना त उडायो सपना सबै उरीले हुन्छ। तपाईँ जब गङ्गालालको कल्पना गर्नुहुन्छ भने तपाईँलाई गङ्गालालको निम्ति एउटा राम्रो सिट चाहिँ म व्यवस्था गरिदिउँला। यदि मुटु रोग लाग्यो भने त्यस्तो नहोस्। तपाईँको सुस्वास्थ्यको कामना गर्छु। तपाईँ फेरि घुमाइ फिराइ मेरै चाहिँ काँधमा टेकेर चाहिँ मेरो कन्सर्टमा हान्नुहुन्छ यार तपाईँ यार। होइन काँधमा टेकेर कन्सर्टमा त हान्दिनँ, फेरि ठहरै हुनुहुन्छ। कहिलेकाहीँ तपाईँको ढाडमा टेकेर तपाईँको कपाल क्वाइ गर्नु मन लाग्छ। मेरो कपाल त अनि कोही बनाउनु बेला भएछ, तपाईँको बनाउनु बेला भएछ। भाउजूले कति बनाउनुहुन्छ घरमा बेलुका भएपछि? यस्ता बेलुकाका कुरा, घरका कुरा गरेर वातावरणलाई उत्तेजित बनाउने, अर्काको प्राइभेसी लुज गर्न खोज्नेहरू वास्तवमा भन्ने हो भने बेकामै हुन्। ऋषि धवलास जानुहोस्, पत्रकारिताको ट्रेनिङ लिनुहोस्। चिसो भनेको कोका कोला, पत्रकार भनेको को? ऋषि धवला। तपाईँसँगै सिक्छु, तपाईँसँगै सिक्नु। आउनुहोस्, कहाँ आउनु पर्यो? बिना फी निःशुल्क पढाइदिन्छु। यहीँ पढाउनुहोस्। मलाई पढाइदिनु। भरेदेखि आउनुहोस्। मलाई पढाइदिनु। यहाँ हातै नसुनु भाइ। मलाई पढाइदिनु न। ए बाबु म केटी जस्तो लाग्यो। तपाईँ म कहाँ पढाउँछु? म तपाईँ जस्तो केटाकेटीहरूलाई अहिले पढाउँदिनँ। तपाईँलाई त उहाँले म उहाँलाई पढाउँछु, उहाँबाट तपाईँ पढ्नुहोस्। हिसाब किताब बराबर। सुन्नु न मलाई पढाइदिनु। टिट फर ट्याट जस्तालाई तस्तै ढेडाला निस्दै। तपाईँ जुन स्कुलमा पढ्नुहुन्छ त्यो स्कुलको हेडमास्टरको नियुक्ति पनि म लिन्न। कुरा बुझ्नु? सम्भवतः भविष्यले यदि दृष्टिगोचर गर्यो भने, तपाईँहरूको ब्लेसिङ भयो भने, जनताले तपाईँले बोलेको यो पवित्र बाणीमा तथास्तु भनिदियो भने अवश्य पनि के गर्नु पर्यो त? अब जनताले भोट हाल्नु पर्यो, जिताउनु पर्यो। उठ्नु पर्यो नि चुनाव। म जिताइदिन्छु तपाईँले। ल चुनाव आउनु पर्यो नि, उठ्नु। म तपाईँलाई जिताइदिन्छु क्या। तपाईँले भोट हाल्नु भने एक भोट तपाईँको पक्का होइन। अब बुझ्नु न, अब होइन मैले बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खोपाको बिना। पुण्य गौतम अङ्कललाई सबैले भोट दिनु पर्यो भनेर सबैलाई गरे भने होइन मलाई फ्रीमै पढाइदिनु। अरे भाइ कति पढ्नुहुन्छ त्यति मौका। तपाईँले मेरो लागि भोटै माग्नु पर्दैन। पढ्न मन छ भने पुण्य गौतम दाइले तपाईँलाई काठमाडौँको सबैभन्दा सस्तो स्कुलमा भर्ना गरिदिन्छ। ल सस्तोमै त छु नि। हो महँगोमा गरिदिनुहोस् न तपाईँले। महँगोमा गरेर उनको खल्ती सुकीटाट बुटीटाट बनाउनु छ र म आफै उनलाई सस्तोभन्दा सस्तो स्कुल, स्तरीय स्कुलमा हालिदिन्छु। राम्रो पढ्नु। कति पढ्नु? म अब 10मा हो। 10मा?
ल ज्ञानी भन्नु राम्रोसँग पढ्नु फेलै नहुने अब एससीसी को परीक्षा आउँछ त्यो हैन का अब भोलि सोशलको एक्जाम छ कि त्यो चुनावको बारेमा भोलि नै एक्जाम हो ल सोशलमा A+ आओस् A+ आओस् कि त्यही त तपाईसँग थोरै चुनावको बारेमा सिक्नु पर्ने छ ल चुनावको विषयमा के सिक्नु पर्यो अब चुनाव भने कहिले म आउँछ तपाईलाई क्वेशन सोध्छु क्या यस्तो पत्रकार हो र यस्तो हुन्छ अब पत्रकार कि पत्रकार म सानो पत्रकारलाई सुन्नु न कानुन हैन कानुन चाहिँ कसले बनाउँछ ल भन्नु त लसनपुरकै पत्रकार होला के रे कानुन चाहिँ कसले बनाउँछ ल भन्नु न कानुन अब पहिला नुन हालेर तरकारी खाएर आउनु अनि जवाफ दिउँला कानुन भनेको राज्यले बनाउँछ संविधान मूल कानुन हो अब संविधान भने कुन धान हो संविधान भएन यार रङ यस्ता फुच्चे फाच्चे जोडाएर मेरो अपमान गर्न के कुरो गर्नुहुन्छ हिजो सरले अर्कै भन्नुभएको थियो क्या तपाईले के पो भन्नुभयो कानुन मान्छेले बनाउँछ भन्नुभयो तपाईको सरलाई गएरै चर्चरी बाज्नुस् तपाईको सरको हो उसैलाई म ट्युसन पढाइदिन्छु मेरो प्रिन्सिपल सर हैन तपाई कति पढ्नु भएको अरे मैले सुनेको थिएँ पढ्नु त धेरै नै पढ्नु भएको अरे एसई पास गर्नु भएको हैन बिचारा खुट्टी हेर्दै चाल पाइयो अब उसलाई त्यो एससी भन्ने भन्दा माथि थाहै छैन एसएलसी भन्दा माथि थाहै छैन म त पीएचडी लेभलको मान्छे हुँ पीएचडी लेभल गरिसक्नु भएको हाम्रो प्रिन्सिपल सरले पनि तपाई के कुरा गर्नु प्रिन्सिपल राजेश कुमार थेगुवा अनि पीएचडी कहाँबाट गर्नु हो कुन युनिभर्सिटीबाट अब धेरै युनिभर्सिटी छ त्रिभुवन युनिभर्सिटीबाट अनि तपाई नसिक्नु उहाँको सायद पीएचडी होइन हो साच्चै भनेको स्कुलको मान्छेको पीएचडी कस्तो भन्नु पत्याउनु हुन्न सोशल ट्यालेन्ट हुनुहुन्छ हैन फोन गर्नु सुनौ साच्चै हो त कुन विषयमा पीएचडी हो केमा स्पेशलाइजेसन हो सोध्नु पर्यो बुझ्नु पर्यो हैन त्यसो नगरौँ होला अहिले फेरि भरे मलाई होस्टेलमा गएपछि ल उहाँले गरेको भए उहाँलाई बधाई छ धन्यवाद कानुन कसले बनाउँछ ल त्यो भन्नु के भन्नु तपाईले पनि होइन अहिले मैले पनि होइन कानुन निर्माताहरूले कानुन बनाउँछ अरू अब कस्तो छ भन्दा भोलि सोसियलको एकदम छ अनि हैन के छ भन्दाखेरि हैन अब त्यो कानुन बनाउले हैन कति किसिमको हुन्छ क्या अब जस्तै हैन एउटा राजनीतिक अब चेन्ज हुन्छ नि यो चेन्ज हुन्छ नि अब जस्तै पहिला अब यसरी भोट हाल्ने थियो अब अर्को चोटि हैन अर्कै तरिकाले भोट हाल्ने हुन्छ होला हैन त्यस्तो चाहिँ कसले बनाउँछ तपाईको यो प्रश्नै कस्तो भने यो उहिले यो हर्सीको जरा भन्ने कविता थियो मोहन कोइरालाको जति बुझ्यो उति कठिन जति बुझ्यो झन्झन कठिन भने जस्तो तपाईको प्रश्नको झिली र गाँठी नि मैले थाहा पाइन के हो प्रश्न हो कि उत्तर प्रश्न कस्तो हो बुझ्नेले कुरा नबुझेपछि मनमा पीर त पर्ने नै भयो यो मन त्यसै मर्ने नै भयो भने जस्तो आएन भनेपछि अब तपाईँ राजनीतिकमा फेल त नाथेले मलाई राजनीति सिकाउनु पर्छ म सिकाइदिन्छु बरु त नजन्मिँदा म पोलिटिसियन भइसकेका थिएँ बुझिस् अहिलेसम्म मैले सहेर बसेका थिएँ अब राजनीतिको बारेमा चाहिँ म तपाईँलाई थोरै पढाउनु पर्छ जस्तो लाग्यो यस्तो फुच्चे फाच्चे वाहियात किसिमको मान्छे सडक पेटीबाट कहाँबाट उठाएर त भन्न भतिजो भएपछि त भन्ने स्वतन्त्रता होइन त भन्दाखेरि म रिसाउँदिनँ किनकि तपाईँ म भन्दा एकदम सिनियर आई रेस्पेक्ट यु बिकज होइन अनि त्यो तपाईँले अनि राजनीतिको बारेमा त साह्रै कुरा गर्नुभयो तर तपाईँ फेल खानु होइन तेरो भोलि एक्जाम छ भाइ गएर पढिहाल भतिज होइन आएन र हेर न बहाना बनाएको काकाले कस्तो अनि अब हेर्नुहोस् तपाईँसँग म अब इन्टरभ्यू गर्दिनँ किनभने यस्तो तपाईँको केटाकेटी मान्छेलाई ल्याएर मसँग कुम जोडाउने तपाईँसँग तपाईँको उद्देश्य भनेकै हार्नु भएर डराउनु भएको होइन त नाथेछ हार्ने कुरो हुन्छ भने इङ्ग्लिसमा त अघि हार्नु भयो अघि त नाथे त एउटा केटाकेटी त अब उत्तर बगाएर दक्षिण के अरे उत्तर बगाएर दक्षिण खोज्नुपर्ने मान्छे
अनि राजनीतिक बुझ्दैन भन्ने उसले को हो र यो त्यही त बुझ्नु भएको छैन र त भन्दैछु त सिकाइदिनुहोस् न के हो राजनीति तारे हात लगाएर बोल्छ न सम्मान छ यसो त्यही यसरी क्या हेर्नु न हेर्नु न काका यस्तो केटाकेटी बुद्धि यसरी समान स्वरूप दिइरहेको छु त तपाईँले पनि दिनुहुन्छ त मलाई यतिको लाएर त्यही त तपाईँले अघि मलाई यस्तो त गर्नु किन भएको तिमीहरूको होल टिम भनेको यो कस्तो हो भने कच्चा ज्ञानका पण्डितहरूको यो अखडा हो यस्तो अखडामा बसेर मलाई वेदान्ती बहस गर्नु छैन तिमीहरूले कम्तीमा 3 जुनी लिनुपर्छ मसँग बहस गर्न हो र हो अब एउटा गीत सुनाउनु तपाईँ आवेशमा आउनुहोस् न के हुँदैछ तपाईँ आवेशमा आउने ठ्याक्कै त्यही त उहाँहरूलाई अपमान गर्ने यसरी जब मेरो सम्मान हुँदैन भने म उनलाई सम्मान गर्छु मैले तपाईँ भनिरहेको थिएँ बिचमा कति हस्तक्षेप भयो के वाहियात कुरा भयो जस्तालाई तस्तै ढेडालाई निस्के न्युटनको 3rd ल अफ मोसन यहाँ लागू भयो प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ मित्र इफ यु डोन्ट माइन्ड भाइले माइन्ड नगर्नु भाइ केटाकेटी हुनुहुन्छ तपाईँ दुधे बालक हो ओठ निचर्दा दुध आउँछ तपाईँ दुधे बालक चाहिँ नभन्नु न हौ कस्तो साह्रो हेप्नु भयो बुद्धिमा दुधे बालक हो काँचो हुनुहुन्छ त्यसो तपाईको ओठ निचर्दा के आवश्यक हुँदैछ र भाइको त दुध आउँछ तपाईको ओठ निचर्दा भक्सिया आयो अरे मेरो ओठ निचर्दा चाहिँ पञ्चामृत निस्किन्छ हो पक्का हो तपाईँ अपुङ्गोमा पल्किनु भएको छ तर अपुङ्गो पञ्चामृत होइन तपाईँले मलाई रक्सी खाने देख्नुभयो फेरि होइन मदिरा आउँछ भन्न खोजेको रक्सी मदिरा के आउँछ त बताइदिनुहोस् तपाईँले के दिनु भएको छ मलाई मदिरा खुवाउनु भएको छ त्यही गर्नुभयो त तपाईँले उपहारका मदिरा खाइ नखाइ भ्याइ नभ्याइ छ दाजु भन्दै हुनुहुन्थ्यो अब मैले कहाँ किनिदिनु पर्छ उहाँ साह्रो रिसाउनु भयो किन रिसाउनु आउनुभयो एउटा गीत सुनाएर मलाई पठाइदिनुहोस् एउटा गीत या टाइपको ऱ्याप गाइदिउँ कि क्या ऱ्याप सुन्नुहुन्छ अङ्कल अल्लाह गाउ गाउ Yay, this is my own song. I make this rap in hostel. Yay, this topic is धोकेबाज बिहेमा एक्लै पागल जसरी नाच्दै थिए उ नजिक आइपुगिन् मसँग नाचन मैले नि भने नानी कम्बरो भाँचन मन पर्यो तिमी मलाई मनलाई साटन धेरै न ढाटन गाह्रो हुन्छ तिमी बिना दिनहरू काटन उमेर मेरो सानी थियो तर माया धेरै जुनीभरि जहाँ पनि बनाउन खोज्थे मेरै कहिले ब्रेकअप कहिले प्याचअप हुन्थ्यो धेरै धेरै दिन रात बित्दै गयो हाम्रो माया हिँड्दा हिँड्दै उसलाई थाहा थिएन सङ्गीत प्रेमी म सङ्गीत मेरो सपना बनाउन विपना छोड्नु पर्यो गाउँ म बस्ने ठाउँ अब कसरी रमाऊ भनी जानु पर्यो टाढा तर जति टाढा गए पनि माया गर्थे गाडा अनि काठमाडौँ सहर आए कयौँ गीत गाए मनी जति मेरो खुत्रुके फुटाएर हिँड्ने तपाईँ नै हो अलि आनासुकी माना मुठी पठाउँछु गरिबहरूलाई दान दिउँ भनु लगेर पहिले खुत्रुके फुटाएर तपाईँ नै दान दिने अनि मेरो नाउँमा हिरो हुने मकै पनि एकदमै धेरै पुण्य सर रिसाउनु भएको छ आज उहाँलाई हामीले चाहिँ अपमान गरे होइन यो एउटा प्राङ्क जस्तै थियो उहाँलाई हामीले योजना मन परे अहिले गर्ने बेला मन पऱ्यो भन्ने बेलामा सरी यही त हो तपाईँको चलन सरी माग्नुहुन्छ केरसिंह भाइले उहाँले पर्दैन सरी सरी माग्यो मेरो ठुलो हृदय छ विशाल एकदमै ठुलो पुण्य सरको एकदमै ठुलो मागे पनि मैले सरी दिइसकेँ उहाँसँग धेरै लुकेका प्रतिभाहरूलाई उहाँले चाहिँ पुण्य सरले मिडियामा ल्याएर हुन्छ सहयोग गरेर हुन्छ धेरैको उद्धार गर्नुभएको छ त्यसको लागि सबैजनाले उहाँलाई चाहिँ एक धन्यवाद दिनु होला यहाँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु ल धन्यवाद है आउनुहोस् तपाईँ किन बिदा मारेर होइन मलाई पानी दिएर खाला पानी खानुपर्छ अब घन्टौँसम्म तपाईँले 2 घन्टा भयो मलाई पानी ल्याएर नदिए भाइको मुख सुकिसक्यो च्याप भाइको कुराहरू तपाईँ पानी खाइन्छ भन्नुभयो आज होइन पानी खाइन्जेल हो कि नखाइन्जेल थाहा छैन तर मैले यहाँ भनेको थिएँ मलाई 15 मिनटमा पानी चाहिन्छ ऊर्जा लस्ट हुन्छ नि त धेरै बोलेपछि तातो हिउँ जस्तो चिसो हिजो राति मैले होइन हिजो राति मैले 2 कप कफी खाएँ अनि त्यसपछि अरू के खाएँ थाहा छ मैले के खाएँ भने पञ्चामृत खाइनँ अपुङ्गो खाइनँ मैले जे खाएँ त्यो तपाईँलाई भनिरहनु जरुरी छैन मैले गोरस खाएँ होला भनेपछि भन्नै नहुने कुरा खानुभयो तपाईँले आज मिडियामा जनतामाझ भन्नै नहुने कुरा खानुभयो तपाईँले यहाँबाट बुझिन्छ मैले दाल भात तरकारी खाएँ जो भन्न योग्य छ स्वास्थ्यकर्मी पानी गुटु गुटु पिउँदै हुन्छ यो मिनरल वाटरको बोतलमा कहाँको यो कुवाको पानी उठाउनु हो कि स्वाद व्याद केही छैन पानी त पानी जस्तो हुनु पर्यो तपाईँलाई पानी पनि खुवाउनु अनि हाम्रो अपमान पनि गर्ने के हो खास
पुण्य सर तपाईँ पानी खाइन्जेल भन्नुभयो भनेपछि तपाईँका कुरा त यी यस्ता छन् कस्ता छन् फ्याँक्दिन लायक किन सुन्नुभयो त त्यसो भने किन सुन्नुभयो के भने मेरै कुरा रुचाउनुहुन्छ दर्शक श्रोताले टिकटकभरि भाइरल हुन्छ यी कुराहरू टिकटिकैमा भाइरल हुन्छ कि टिकटक जो म चलाउँदिनँ पनि त्यति हेर्दिनँ पनि मलाई फुर्सद पनि छैन नजानी गाउँको बाटो सोध्दै हिँड्दिनँ त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको पुण्य गौतमलाई तपाईँ वाहियात कुरा गरेर उसको समय अमूल्य समय नष्ट गर्नुभएको छ यस बापत तपाईँलाई म मर्ते दम तक माफी दिइरहनेछु तपाईँलाई ओख्राइ मुन्ट्याइ गर्ने झाङ्गल जुङ्गल गर्दिनँ तपाईँलाई जीवनभर म माफी दिइरहन्छु झ्याम झ्याम सिस्नु पानी वा गोर्खे लौरी लगाउने जिम्मेवारी अर्कोले लिएको छ तपाईँलाई गोर्खे लौरी लगाउँदा म उद्धार गर्न आउँछु ढोक्क हुनुहोस् अपराध गर्नु भने छोडिन्छ त तर तपाईँ अपराध गर्नुहुन्न त्यसकारण तपाईँलाई कसै कुनै इन्द्रेका बाउ चन्द्रे कुनै 12 हातको टाँगाको तागत छैन कि अनुप लिम्बुको हातमा हतकडी लगाइयोस् तपाईँको यो कुख्यात हाँसोले बेला बेलामा मलाई उत्तेजना पैदा गर्छ र तपाईँप्रति आकर्षित हुनको लागि मद्दत गर्छ अब हाँसो पनि कुख्यात हुन थाल्यो भनेपछि तपाईँको कुख्यातै छ कुटिल छ त्यसै कुटिल रावण हाँसो छ तपाईँको हजुर जस्तो अब हामी लगभग अन्त्यतिर छौँ रमाइलो कुराकानी भयो अन्यथा नलिनु होला लगभग भनेपछि 5 मिनेट अन्यथा नलिनु होला यस्ता केयर सिंह जस्ता धेरै लुकेका प्रतिभाहरू नेपालका कुनै खन्दरमा छन् उहाँहरूलाई ल्याउनको लागि पुण्य सरको ठुलो हात छ र यस्ता प्रतिभाहरू अब आउनुपर्छ मूलधारको मिडियामा सबैले सहयोग गरेर खन्दरामा छन् दूर दराजमा छन् महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले भन्नुहुन्थ्यो नेपालका डाँडा पाखामा हहमाले हह गर्दै शेक्सपियरहरू हल्लो जुतिरहेका होलान् कुना कन्दरा मात्रै होइन सहर बजारमा पनि छन् र यहीँ कुर्सीमा पनि छन् धन्यवाद ल गाउनु न म ताली बजाउँछु हहमाले हह हह तारे हह हरियो डाँडामाथि हलो जोत्ने साथी हह तारे हह हह तिखे हह हरियो डाँडामाथि हलो जोत्ने साथी हह रे हह हह कति जोत्यो जोतारा चुडाएर पनि गोरु खुब हिँडे तपाईँ जत्तिकै घामट थिए गोरु पनि त्यसै हाली लगाए पनि कुदिरहने तपाईँ जस्तै घामट थिए धन्यवाद तनावको दबाई पनि पठाइदिन्छु नि तपाईँलाई म अब जे पठाइदिन्छु गोलीहरू पठाइदिन्छु गोली भने बन्दुकको गोली कुन चाहिँ मैले त खासै सुनेको छैन नि यो भर्खर सुनेको ल कसो पो गाउनु भयो ए बाबा दुर्गेशकै कपी माले हो कसो अरे ह तारे ह हरियो डाँडा माथि हलो जोत्ने साथी ह माले ह तारे ह हैन आफ्नो स्टाइलमा गए जस्तो लाग्यो हैन त्यति राम्रो चाहिँ होइन हजुर आफ्नो गीत अब आफ्नो गीत त लिम्बूहरू मात्रै छ हैन लिम्बूहरू छ हैन त्यो गाइदिनुस् न आञ्चलिक भाषा आओस् क्या यो सुन्नु नि मैले तपाईलाई यो गीत हैन यो चाहिँ हाम्रो हैन सिलाम साकमा भन्छ हैन यो अनि यो चाहिँ हाम्रो लिम्बूको हैन चिनो हैन यो चाहिँ तपाईलाई मैले गिफ्ट धन्यवाद अहिले गिफ्ट दिने भरे अनुपले लानी सुट यही त हो तपाईहरु क्यामेरामा दिने क्यामेरा बाहिर लिने कसरी थाहा पाउनुहुन्छ क्या यस्तो चाहिँ यति नथाहा पाए त तिमीहरूलाई थाङ्ना सुताउनै सकिँदैन नि बाबु एउटा कुरा त थाहा छ हजुर थाहा छैन बुद्धि त मेरा कतिपय छट्टु साथीहरूको कतिको मृगौला नि बेच्ने खालको छ सीमा पारी भएर तर म चाहिँ बेचेको मृगौला फिर्ता ल्याउने बुद्धिको मान्छे हो हो ल ठीक छ लगी सुन्नुस् त्यसो भने लिम्बू भाषा है ल हिम खिली खिली फुङ्वा के जमसे मङ्सनु नुमा आदङ बसे लखुम ओके केलङ मसे हङ्सनु नुबा आदङ बसे यो गीत चाहिँ होइन खास गरी हाम्रो रिता फुम्बोजीले लेख्नु भएको अनि सङ्गीत चाहिँ एकछिन सङ्गीत चाहिँ हाम्रो लेख्न चेम्जोङ दाइले गरेको डुएट छ क्या चाहिँ माङ्गेन र मेरो अनि यो चाहिँ हिम खिल्ली खिल्ली भनेको अब घर वरिपरि फुलले सजाउनु भनेको होइन
अनि अब माङ्गेनाको आङ सानो नुमा भनेको चाहिँ होइन त्यो माङ्गेनाकै छ अब त्यो चाहिँ नभनौँ यो नुमाफुङको हो कि क्या हो होइन हौ नुमाफुङ त अनि कहाँ सुन्नु न नुमाफुङ त एकदमै पुरानो फिल्म हो नि त तपाईँ नजन्मिँदैको हो कि होइन ए पोखरोमा हुनुहुन्थ्यो होइन म सानो हुँदाखेरि लोरी सुनाउँदै तपाईँलाई नुमाफुङको होइन हाउ के भन्नुहुन्छ म हेरेको क्या नुमाफुङको फिल्म होइन नि पछि युट्युबमा हेर्नु भने सिद्धिको नि भाइको दिमाग चाट्ने तपाईँ यार दिमाग के अचार हो चाट्न त्यही त अचार चाहिँ चाट्नुहुन्छ भाइको हो दिमाग चाट्ने रिसाउने हो नि भाइको दिमाग चाट्ने तपाईँ तपाईँले चाट्नुहुन्छ अचार ल धन्यवाद दिनु के दिनुहोस् नदिनुहोस् म त हिँड्यो धन्यवाद तपाईँलाई धन्यवाद ल धन्यवाद मलाई अबेला समय दिनुभएकोमा धन्यवाद भन्नु भाइको पढाइ के छ कस्तो पढाइ चाहिँ अब होइन पढाइ बिगारिदिइरहनु भएको छ इक्जामको मान्छे यहाँ ल्याएर इन्टरभ्यू दिएर भरे यही इन्टरभ्यूको सम्झनामा यही इन्टरभ्यू लेख्ने होला 9 क्लास हो होइन अब 4 महिना पछि 10 मा एक क्लास बढाएर अनि के भरे भोलिदेखि एक्जाम छ होइन पढेको छैन अब पढ्नु अग्रिम शुभकामना गएर रातभरि कमसेकम 32 चाहिँ बाली पाउनु अभिभावकलाई यो भ्रम होस् कि मेरो बच्चो पढिरहेको छ A+ आएर आशीर्वाद दिन्न ल A+ झुकिएर तपाईँको B+ दिन खोजे A+ होस् तपाईँ ल थ्याङ्क यू सो मच थ्याङ्क यू